नमस्कार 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 साथै रात्रिकालीन अभिवादन सम्पूर्ण प्यारो प्यारो साहित्यिक अनुरागी मनमुटुहरूमा। आज ढिलै भए पनि र केही दिनको अन्तरालपछि फेरि पनि म कार्यक्रममा उपस्थित भएको छु। कार्यक्रम प्रस्तुता सिपी आचार्यको तर्फबाट मिठो माया अनि नमस्कार स्वीकार्नुहोला। पक्कै पनि साहित्यिक मनमुटुहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई हेरेर साथ अनि सपोर्ट दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मनभरि यतादेखि मैले लगिसकेको छु। आजको बसाइमा पनि पक्कै पनि कार्यक्रम मनका लहर हरेक हप्ताको प्रत्येक दिन फरक फरक प्रस्तुताको साथ हामी हजुरहरूले त्यो अमूल्य लेखिएका ती मिठा मिठा रचनाहरूलाई वाचन गर्ने अनि उठान गर्ने जमर्को गर्छौँ। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ हामी कार्यक्रम मनका लहरलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ, जो कि हजुरहरू तमाम देश तथा विदेशमा छरिएर रहनुभएको साहित्यिक मनमुटुहरूले साथ दिएपछि पक्कै पनि हामी एक दिन अवश्य सफलतामा पुग्नेछौँ। हजुरहरूका ती अमूल्य मिठा तर धेरै मेहनत गरेर लेखिएका ती अमूल्य रचनाहरूलाई पक्कै पनि हजुरहरूको आफ्नै आवाजमा अनि मेरो आवाजमा सुन्न अनि सुनाउन सक्नुहुनेछ। पक्कै पनि हजुरहरूको न्यानो माया, मिठो माया र हजुरहरूको हौसलाले गर्दा अगाडि बढ्नेछौँ। पक्कै पनि आफूसँग भएका अमूल्य मिठा रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा छ र कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहुनेछ, यो चाहिँ हजुरहरूप्रति मेरो आग्रह भयो। ताकि हजुरहरू जस्तै म जस्तै साहित्यिकलाई धेरै रुचाउने, धेरै माया गर्ने, देश तथा विदेशमा छरिएर बस्नुभएका तमाम साहित्यिक मनमुटुहरूसम्म पुगोस् हाम्रो यो कार्यक्रम र उहाँहरूको रचनाले पनि स्थान पाओस्। उहाँहरू पनि हामीसँग प्रत्यक्ष जोडिएर आफ्नो रचनाहरू सुनाउने अवसर मिलोस्। हजुरहरूले सेयर गरेर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा यतादेखि मैले मनभरि सँगाल्दै अहिले भने म हजुरहरूको कमेन्टतर्फ नै लागेँ। मनका लहर साहित्य मञ्चदेखि हार्दिक नमन मन्दिरा भन्दै हुनुहुन्छ। मन्दिरा खड्का मिसलाई कार्यक्रममा भव्य स्वागत छ। यसै गरी प्यारो गुरुवर सागर विश्वकर्मा सर, नमन सञ्चालकज्यू लगायत सम्पूर्णलाई भन्दै हुनुहुन्छ। पक्कै पनि नमन सर, कार्यक्रममा भव्य स्वागत छ। साहित्य प्रेमी नवीन नेपाली सरको उपस्थित छ, भव्य स्वागत छ सर यहाँलाई। गीता पौड्याल खतिवडा दिदीको उपस्थित छ। नमन भाइ, सबैलाई नमस्कार भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्यभन्दा भव्य स्वागत छ दिदी हजुरलाई। सिपी सर नमन भन्दै हुनुहुन्छ मनका लहर पेजबाट, पक्कै पनि नमस्कार, यहाँलाई पनि स्वागत छ। उमा दाहाल नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। भव्य स्वागत गरेँ दिदी यहाँलाई पनि कार्यक्रममा। यसै गरी मेरो आवाज आएको छ कि छैन जानकारी गराइदिनु होला भन्न चाहे। दिप्यान सिम खडा नमस्ते भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ गुरुवर यहाँलाई पनि। यसै गरी मैले यतिखेरको बसाइमा भने सागर विश्वकर्मा सरले पठाउनु भएको
एउटा रचना देखिरहेको छु। जीवन प्रयास जीवको गजल भन्दै हुनुहुन्छ। पक्कै पनि म यो गजलमा आवाज भर्ने कोसिस गर्नेछु र यस पछाडि म हजुरहरूलाई पक्कै पनि कलमा पनि लिने नै छु। प्रतीक्षा गरेर बसिदिनु होला, यो आशा छ हजुरहरूप्रति। र जीवन प्रयास जीवको गजलका शेरहरू यसरी सुरु हुन्छन्। नजाऊ भो यो बाटो गला दाप्छ, नजाऊ भो यो बाटो गला दाप्छ, काँडा छोडेर फुलको गला दाप्छ। नजाऊ भो यो बाटो गला दाप्छ, काँडा छोडेर फुलको गला दाप्छ, कसको जिम्मा छोडौँ मैले मलाई, कसको जिम्मा छोडौँ मैले मलाई, मेरै जिन्दगीले मेरै गला दाप्छ। कमजोर हुन्छ प्यारको अङ्गालो, कमजोर हुन्छ प्यारको अङ्गालो, रुवाइएको अङ्गालो गला दाप्छ, नजाऊ भो यो बाटो गला दाप्छ। यहाँ हाँस्न मनाइ यस कारण हो, यहाँ हाँस्न मनाइ यस कारण हो, यो बस्तीमा हाँसो गला दाप्छ, रुवाइएको अङ्गालो गला दाप्छ। दुखाइमा यस अर्थ खुसी भएको हुँ, दुखाइमा यस अर्थ खुसी भएको हुँ, मेरो खुसीले तिम्रो गला दाप्छ, नजाऊ भो यो बाटो गला दाप्छ, काँडा छोडेर फुलको गला दाप्छ। जीवु भन्दै हुनुहुन्छ जीवन प्रयास सरको गजल, मिठो गजलको लागि सागर सरलाई पठाउनु भएको र उहाँको लेखन यात्रा अझै अगाडि बढोस् जीवन सरको भन्न चाहे। यसै गरी थकित बाबु सरको उपस्थित देखिरहेको छु, भव्य स्वागत छ। नमस्कार सम्पूर्णमा अनि सञ्चालकज्यूमा भन्दै हुनुहुन्छ प्रिया ओझा, हेलो नमस्ते भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ मिस। सागर आँसु सर पनि देखिरहेको छु, भव्य स्वागत छ सर। रिजाल विनोद सर जोड्नुहोस् ल सर भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर। हिरेन्द्र खड्का भव्य स्वागत छ सर यहाँलाई पनि। आदरणीय गुरुवर बालकृष्ण खनाल गुरुवरको पनि उपस्थित देखिरहेको छु, नमस्कार सबैमा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ गुरुवर यहाँलाई पनि। कार्यक्रममा दीपक खनाल सरको पनि उपस्थित देखिरहेको छु, नमन शिर भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ, आवाज आएको छ शिर भन्दै हुनुहुन्छ, धन्यवाद दीपक खनाल सरलाई पनि जानकारीको लागि। मन्दिरा खड्का नमन सम्पूर्णमा, आहा भव्य बसाई वा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ मन्दिरा मिसलाई पनि। नारायण विशी सरलाई पनि भव्य स्वागत छ। यसै गरी निर्जला सिङताङ बेसलाई पनि भव्य स्वागत छ कार्यक्रममा। र यसै गरी जीके भुषाल सरको पनि उपस्थित मैले देखिरहेको छु, भव्य स्वागत छ सर यहाँलाई पनि कार्यक्रममा मनका लहरमा। यसै गरी उहाँले मुक्तक पठाउनु भएको छ, म मुक्तकमा आवाज भर्ने कोसिस गर्नेछु। पल पल सम्झिएर भेट्न चाहन्न म धोकेबाज निष्ठुरीलाई देख्न चाहन्न म, पल पल सम्झिएर भेट्न चाहन्न म धोकेबाज निष्ठुरीलाई देख्न चाहन्न म, जाऊ तिमी जुन बाटो गए पनि हात समाई तिम्रो बाटो छेक्न चाहन्न म, पल पल सम्झिएर भेट्न चाहन्न म। साहित्य प्रेमी मनहरूमा रात्रिकालीन अभिवादन भन्दै हुनुहुन्छ जीके भुषालजीले। यतिखेर भने मैले कलमा लिने जमर्को गरिरहेको छु रिजाल विनोद सरलाई। जो जति कलमा जोडिन चाहनुहुन्छ पक्कै पनि रिक्वेस्ट पठाइदिनु होला, अनुरोध गरेँ। यसै गरी नारायण विशी सर साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। र सबैले आफ्नो रचना राखेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मैले यताबाट लिएको छु। रचना भने मैले देखिरहेको छैन यतिखेर भने। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ राजेन्द्र भैसाल सरले। कार्यक्रममा भव्य भन्दा भव्य स्वागत छ भन्न चाहे राजेन्द्र भैसाल सरलाई। यसै गरी म नि आएको छु ल भन्दै हुनुहुन्छ नारायण विशी सरले। पक्कै पनि यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ। सुस्मिता केसी नाइस भन्दै हुनुहुन्छ, बहिनीलाई कार्यक्रममा भव्य
भन्दा भव्य स्वागत छ। तपाईँको आवाज चाहिँ हो क्या सरजी भन्दै हुनुहुन्छ नारायण विशी सरले। धन्यवाद सर। यसै गरी दिनेश ठाकुर प्यारो दोस्त नाइस भन्नुभएको छ। थ्याङ्क यू सो मच। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि। यसै गरी म नवीन नेपाली साहित्यप्रेमी नवीन नेपालीलाई कल लेडिङ गर्न गइरहेको छु। यतिखेर भने मैले देखिरहेको छैन। आफ्नो आफ्नो रचनाहरू पठाएर साथ दिनुहोला भन्न चाहे। साहित्यप्रेमी नवीन नेपाली सरलाई मैले खोजिरहेको छु यतिखेरको बसाइमा। पक्कै पनि जोडिनुहुनेछ भन्ने आशा छ र हजुरहरू भनी आफ्नो आफ्नो त्यो अमूल्य अमूल्य रचनाहरू पठाएर मलाई साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मैले मनभरि लिएको छु। यसै गरी मैले यतिखेरको बसाइमा भने रिजाल विनोद सरलाई एडिङ गरिरहेको छु, तर रिजाल विनोद सरको अहिले उपस्थित छैन, बाहिरिनु भए जस्तो छ। पक्कै पनि सबैजनाले सेयर गर्न नभुल्नु होला भन्दै हुनुहुन्छ नारायण विशी सरले। थ्याङ्क यू सो मच सर। र पक्कै पनि सरले भनेको कुरा एकदमै सही रहेको छ। मनका लहर पेजबाट गजल आएको छ। गजल पठाउने स्रष्टाको नाम चाहिँ आएको छैन। पक्कै पनि नाम पठाइदिएको भए मलाई थोरै सजिलो हुन्थ्यो। पक्कै पनि म यो गजल उठान गर्ने कोसिस गर्नेछु। मनका लहर पेजबाट एउटा गजल आएको छ। यो गजल कसको हो नाम पनि पठाइदिनु होला भन्न चाहे। गजलका शेरहरू यसरी सुरु हुन्छन्। दिलभित्र अर्को दिलदार भेटियो, दिलभित्र अर्को दिलदार भेटियो, प्यार गर्ने पनि एक आधार भेटियो। दिलभित्र अर्को दिलदार भेटियो, प्यार गर्ने पनि एक आधार भेटियो। तिम्रो कोमल दिलमा प्यार भेटिन। आहा आहा, तिम्रो कोमल दिलमा प्यार भेटिन, लाग्छ बरु मुर्दामा प्यार भेटियो। दिलभित्र अर्को दिलदार भेटियो, प्यार गर्ने पनि एक आधार भेटियो। सुख खोज्न आएको थिएँ सहरमा, सुख खोज्न आएको थिएँ सहरमा, यहाँ त दुःखको बजार भेटियो। दिलभित्र अर्को दिलदार भेटियो, प्यार गर्ने पनि एक आधार भेटियो। तिम्रो कोमल दिलमा प्यार भेटिन, लाग्छ बरु मुर्दामा प्यार भेटियो। आफ्नाहरूले त जिउँदै मारेका थिए, आफ्नाहरूले त जिउँदै मारेका थिए। फेरि पनि तिम्रो वचनमा प्रहार भेटियो। दिलभित्र अर्को दिलदार भेटियो, प्यार गर्ने पनि एक आधार भेटियो। कहाँ जाउँ के गरौँ दुधारमा परेछु, कहाँ जाउँ के गरौँ दुधारमा परेछु। म भित्रको म बेरोजगार भेटियो। दिलभित्र अर्को दिलदार भेटियो, प्यार गर्ने पनि एक आधार भेटियो। धेरै भन्दा धेरै धन्यवाद यो मिठो गजलको लागि। तर गजल कसको हो मैले पक्कै पनि छुट्याउन सकेन, नाम आएको छैन यसमा। पक्कै पनि नाम पठाइदिनु होला। यसै गरी युवराज लामिछाने आदरणीय अङ्कलको उपस्थित देखिरहेको छु। म उहाँलाई कलमा जोड्ने कोसिस पक्कै पनि गर्नेछु र यतिखेर मैले उहाँलाई पनि भेटाएन। यसै गरी रिजाल विनोद सरलाई म फेरि पनि छु है सर भनिदिनुहुन्छ। मैले एडिङ गर्दा कल हुन सकेको छैन। पार्वती श्रेष्ठ हमेशको उपस्थित देखेको छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ। गीता पौड्याल खतिवडा मिसले आहा भन्दै हुनुहुन्छ। धेरै धन्यवाद दिदी, यहाँको मिठो मायाले पक्कै पनि। यतिखेर भने मैले युवराज लामिछाने अङ्कललाई एडिङ गरिरहेको छु। पक्कै पनि टाइम भएसम्म जोडिएर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा लिएको छु र
केही टाइम अगाडि मैले पढेको गजल यति मिठो थियो, दिलभित्र पनि एक दिलदार भेटियो भन्ने कुरा जुन मलाई धेरै राम्रो लाग्यो। तर मैले छुट्याउन सकेन कस्तो गजल। दर्शन अङ्कल कार्यक्रममा भव्य स्वागत छ। एकदमै आशीर्वाद बाबु। के छ खबर, आराम हुनुहुन्छ? एकदमै आफूतिर भन। ठिक छ अङ्कल। अनि के गर्दै हुनुहुन्छ? खाना खानुभयो? खाना भइसक्यो। अरू सन्चै आरामै हुनुहुन्छ नि? एकदमै ठिकै छ। म आफ्नो रचनातिर जान चाहे। हुन्छ अङ्कल। मनभरि दुःख अनि पीर बिछाएर, मनभरि दुःख अनि पीर बिछाएर, निदाउन भन्छेउ जन्जिर बिछाएर। आमाले शरीरमा आगो लगाइछन्, आमाले शरीरमा आगो लगाइछन्, बेपत्ता छोराको तस्बिर बिछाएर, मनभरि दुःख अनि पीर बिछाएर। हतकडी खोलेको प्रचार गरिएछ, हतकडी खोलेको प्रचार गरिएछ, नाङ्गो पैताला मुनि तीर बिछाएर, निदाउन भन्छे जन्जिर बिछाएर। पाखुरा चलाऊ पसिना बगाऊ, पाखुरा चलाऊ पसिना बगाऊ, किन खोज्छौ यार शरीर बिछाएर, किन खोज्छौ यार शरीर बिछाएर, निदाउन भन्छेउ जन्जिर बिछाएर। हार्यौ भने कहिल्यै फर्केर नआउनु, हार्यौ भने कहिल्यै फर्केर नआउनु, बाटोमा राख्छौ अबेर बिछाएर, बाटोमा राख्छौ अबेर बिछाएर, मनभरि दुःख अनि पीर बिछाएर, निदाउन भन्छौ जन्जिर बिछाएर। धेरै भन्दा धेरै धन्यवाद प्यारो अङ्कललाई यो मिठो भन्दा मिठो गजलको लागि। आभारी रहे यहाँप्रति कार्यक्रममा जोडिएर यो मिठो गजल सुनाएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहे। एकदमै धन्यवाद दिन चाहे कलमा जोड दिएकोमा। हुन्छ अङ्कल, आजको बसाइबाट भने छुटिन्छौँ। ओके, बाइ। यतिखेर भने प्यारो अङ्कल युवराज लामिछानेको उपस्थित थियो। धेरै धन्यवाद। अघि मैले पढेको जुन मिठो भन्दा मिठो गजल थियो सागर विश्वकर्मा गुरुको थियो। पक्कै पनि नाम थिएन उसमा, तर यति राम्रो थियो गजल, जो कि मेरो मात्र होइन, जो जतिले हेर्दै हुनुहुन्छ सबैको मन छोयो होला। पक्कै पनि म रिजाल विनोद सरलाई एडिङ गर्छु यतिखेरको बसाइमा, र जो जति हुनुहुन्छ पक्कै पनि आफ्नो रचनाहरू पठाएर साथ दिनु होला। एडिङ भइरहेको। नमन सर, कार्यक्रममा भव्य भन्दा भव्य स्वागत छ। हार्दिक आभार सर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो सर। के छ, आराम हुनुहुन्छ? हजुर, मेरो त एकदम ठिक छ। पक्कै पनि ठिक हुनु पर्यो, एकदमै राम्रो हुनु पर्यो। अरू त त्यस्तै हो सर। हुन्छ, ढिला नगरिकन यहाँको परिचयसँगै रचनातर्फ नै लागौँ हामी। हुन्छ सर, हुन्छ, म सुरु गर्छु। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालभित्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। ओइलियो गुलाब जोगाई राखेको, ओइलियो गुलाब जोगाई राखेको, झर्छन् आँसु यो लुकाई राखेको, झर्छन् आँसु यो लुकाई राखेको। ओइलियो गुलाब जोगाई राखेको, झर्छन् आँसु यो लुकाई राखेको। साथी थियो तस्बिर, साथी थियो तस्बिर, त्यो पनि माग्यौ, साथी थियो तस्बिर त्यो पनि माग्यौ, मैले हेरेर चित्त बुझाइराखेको, मैले हेरेर चित्त बुझाइराखेको। झर्छन् आँसु यो लुकाइराखेको। पैसाले आखिर
किनेरै लग्यो, पैसाले आखिर किनेरै लग्यो, सम्बन्ध मिठो बचाइराखेको, सम्बन्ध मिठो बचाइराखेको, मैले हेरेर चित्त बुझाइराखेको। आज त धड्कन रोकेरै छाड्यौ, आज त धड्कन रोकेरै छाड्यौ, टालेर हृदय चलाइराखेको। आज त धड्कन रोकेरै छाड्यौ, टालेर हृदय चलाइराखेको, सम्बन्ध मिठो बचाइराखेको। अन्तिम शेरमा छु। कि देऊ साथ कि पिलाउ विष, कि देऊ साथ कि पिलाउ विष, जीवन तिम्रै भो चढाइराखेको। कि देऊ साथ कि पिलाउ विष, जीवन तिम्रै भो चढाइराखेको, जीवन तिम्रै भो चढाइराखेको। ओइलियो गुलाफ जोगाइराखेको, ओइलियो गुलाफ जोगाइराखेको, झर्छन् आँसु यो लुकाइराखेको, झर्छन् आँसु यो लुकाइराखेको। मिठो भन्दा पनि मिठो गजल सुनाएर र कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्न पायौँ। म लगायत सम्पूर्ण साहित्यिक मनहरूले यहाँप्रति आभारी रहे। पक्कै पनि धेरै भन्दा धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, खुसी लाग्छ सर। आगामी दिनमा पनि यसरी नै साथ रहोस् भन्न चाहे। हस् सर, यहाँनिर हाम्रो एकजना भाउजू हुन्छ, उहाँले पनि एउटा छोटो मिठो राख्ने अनुमति माग्नुभयो, मैले उहाँलाई पनि यसो अवसर दिएँ है सर। हुन्छ। नमस्कार, राधे राधे। नमस्कार मम्मी, के छ खबर? सन्चै हुनुहुन्छ? हजुर सन्चै छ त। हजुर, मेरो परिचय चाहिँ छोटोबाट दिन चाहन्छु र अर्को जानकारी के गराउँछु भने मेरो फेसबुक आइडीबाट पनि मैले फ्यान रिक्वेस्ट पठाएको छ, यहाँ भाइकोदेखि जोडिँदैछु। अब मेरै आइडीमा जोडिदिनु होला। म इङ्ग्लिस लेखेर यताउता भन्न आउँदैन, म डाइरेक्ट जोडिँदाखेरि मात्रै हो। अलिक पुरानै परिएछ। पक्कै पनि हुन्छ हुन्छ मम्मी, हुन्छ। मेरो हुन्छ, रचना राख्नुहोस्। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थरी थरी पहिचान र नाता बुझाउँदै, थरी थरी पहिचान र नाता बुझाउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सन्तानको घुम्ती बाटो। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोके हिँड्छौँ शिरमाथि। थरभर केही छैन, विश्वास पनि छैन, थरभर केही छैन, विश्वास पनि छैन, नारी जाति सुन्ने भए जगत भरिँदैन, नारी जाति सुन्ने भए जगत भरिँदैन। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। अन्तिम शेरमा छु। आफ्नो कत्रो औगात छ, आम्दामी र खर्च, आफ्नो कस्तो औगात छ, आम्दामी र खर्च, सही माफीको हामीले वृद्धि लिनुपर्छ,
सही माथिको हामीले लिनु पर्छ सिर्जनाका फुलहरू हामी नारी जाति सिर्जनाका फुलहरू हामी नारी जाति कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि। धन्यवाद। अब चाहिँ मेरो आफ्नै आइडीबाट जोड दिने कोसिस गर्नु होला। भोलि चाहिँ आजसम्ममा भाइकै आइडीबाट बस्दैछु र हामी जस्तै अरू पनि बस्छ होला। हुन्छ मम्मी, हुन्छ, चिन्ता नगर्नु। हुन्छ, जोड्ने कोसिस गर्नेछौँ। आजलाई भने छुटिन्छौँ। यो मिठो रचनाको लागि धेरै भन्दा धेरै धन्यवाद। यहाँसम्म जोडिनु भयो। आगामी दिनमा प्रत्यक्ष जोड्ने कोसिस गर्नेछौँ हजुरलाई आफ्नै आइडीबाट भन्न चाहे। हुन्छ, छुटिन्छौँ यतिखेर भने। रिजाल विनोद सरको उपस्थित को अनुसार उहाँको भाउजू पर्ने आमा, प्यारो आमाले पनि मिठो रचना सुनाउनु भयो। मनिष भयो हामी नारी जाति सिर्जनाको फुलहरू भन्ने रचना। पक्कै पनि धेरै भन्दा धेरै धन्यवाद, आभारी रहे यहाँप्रति। र यसै गरी मैले धेरै भन्दा धेरै साहित्यिक मनमुटुहरूको उपस्थित देखेको छु। शिशिर कठायत सरको पनि उपस्थित छ। यसै गरी मैले यतिखेर भने सागर विश्वकर्मा सरले पठाउनु भएको एउटा गजललाई उठान गर्न चाहे। आफ्नै साथीको तस्बिर देखेको छैन, आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिरले अर्को भिर देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिरले अर्को भिर देखेको छैन। नदेख्नु पर्ने कुरा देखिसकियो आँखाले, नदेख्नु पर्ने कुरा देखिसकियो आँखाले, देख्नु पर्ने कुरा आखिर देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिरले अर्को भिर देखेको छैन। यस्तो भनेर हजुर हामीलाई नढाट्नु, यस्तो भनेर हजुर हामीलाई नढाट्नु। खोला देखेको छु तीर देखेको छैन, खोला देखेको छु तीर देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिरले अर्को भिर देखेको छैन। मान्छेले आफ्नो शरीर हेर्छन् ऐनामा, मान्छेले आफ्नो शरीर हेर्छन् ऐनामा, तर ऐनाले आफ्नै शरीर देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिरले अर्को भिर देखेको छैन। बाहिरी संसारमा पुरै देखेको आँखाले, बाहिरी संसारमा पुरै देखेको आँखाले मान्छेको मनभित्रको पीर देखेको छैन, आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिरले। धेरै भन्दा धेरै धन्यवाद सागर विश्वकर्मा सरलाई। सौगात आचार्य सरको देवसिली 13 नवलपरासीको स्रष्टाको गजल सागर विश्वकर्मा सरले पठाएर सहयोग गर्नुभयो। धेरै धन्यवाद भन्न चाहे। आज कविले अलि धोका दिएको कि भन्दै हुनुहुन्छ। पक्कै पनि खै सर त्यस्तै लागिरहेछ मलाई पनि। दीपक खनाल सरले वा दमदार भएको छ सर भन्दै हुनुहुन्छ। धन्यवाद सर। रेणु चन्द ठकुरीले वा नाइस भन्दै हुनुहुन्छ। धन्यवाद। गीता पौडेल कतिवटा मिसले आहा भन्दै हुनुहुन्छ। डिआर दर्नाली सरको पनि उपस्थित देखेको छु। कार्यक्रममा भव्य स्वागत छ सर। साह्रै मिठो वाचन भन्दै हाम्रो प्यारो दादा गणेश आचार्यको उपस्थित देखेको छु। भव्य स्वागत छ दादालाई पनि। यसै गरी डिआर दर्नाली सरले यतिखेरको बसाइमा भने गजल पठाएर साथ दिनुभएको छ। म उहाँको गजल उठान गर्ने कोसिस गर्नेछु, त्यस पछाडि म हजुरहरूलाई कलमा लिने नै छु। बेला बेला आइदिन्छन् तिम्रा यादहरू, बेला बेला आइदिन्छन् तिम्रा यादहरू, भित्र भित्रै छटपटिन्छन् कस्ता यादहरू। बेला बेला तिम्रा आइदिन्छन् यादहरू, भित्र भित्रै छटपटिन्छन् कस्ता यादहरू।
बिस्तारै यो दिल पनि पुरानो हुँदैछ बिस्तारै यो दिल पनि पुरानो हुँदैछ पुराना हुँदै जानेछन् पुराना यादहरू बेला बेला आइदिन्छन् तिम्रा यादहरू केही बाँकी नरहोस् खरानी बनोस् केही बाँकी नरहोस् खरानी बनोस् यो मनमा यस्तो आगो लाग्या यादहरू पुराना हुँदै जानेछन् पुराना यादहरू जीवनभर नरहला जिन्दगी सायद जीवनभर नरहला जिन्दगी सायद रहेछन् जीवनभर मिठा यादहरू यो मनमा यस्तो आगो लगा यादहरू जसले बिर्सेर गएको वर्षौं भइसक्यो जसले बिर्सेर गएको वर्षौं भइसक्यो वर्षौं पछि उसैलाई नसम्झा यादहरू रहेछन् जीवनभर मिठा यादहरू बेला बेला आइदिन्छन् तिम्रा यादहरू भित्रै छटपटिन्छन् यस्ता यादहरू डिआर दर्नाली अछामको स्रष्टा धेरै धन्यवाद सर यहाँलाई यो मिठो गजलको लागि नारायण बिसी सर आहा भन्दै हुनुहुन्छ मुक्तक प्रेमी कमल छेत्री सरको उपस्थित देखेको छु हेलो सर नमन भन्दै हुनुहुन्छ कार्यक्रममा भव्य स्वागत छ सर नमस्कार भन्न चाहे र यसै गरी मनोज शर्मा प्यारो आदरणीय अङ्कलको उपस्थित देखेको छु धेरै भए पनि हार्दिक नमन छ है भन्दै हुनुहुन्छ कार्यक्रममा भव्य स्वागत छ अङ्कल यहाँलाई पनि यसै गरी जगत थापा सर हार्दिक नमन सर अलि ढिलो आए भन्नुहुन्छ केही छैन सर कार्यक्रममा भव्य स्वागत छ हजुरहरूको साथ रहन्छ यही खुसी लाग्छ ढिलो छिटो त भइहाल्छ नै यसै गरी प्यारो दादा सन्तोष आचार्य दादाको उपस्थित भाइ सम्झना छ है भन्नुहुन्छ दाइ भव्य स्वागत छ कार्यक्रममा र यसै गरी मैले जगत थापा सरको गजल नम्बर 3 देखेको छु यसै गरी कलमा रेणुचन्द ठकुरी मिसले कल रिक्वेस्ट पठाउनु भएको छ म हेडिङ गरेर यहाँको रचना सुन्नतर्फ लागे यसपछि भने फेरि पनि कमेन्ट मार्फत आएका मिठा मिठा रचनाहरू उठान गर्ने नै छु रेणुचन्द ठकुरी मिसलाई मैले कल गरेको छु एडिङ भइरहेको छ कल आएको नआएको जानकारी गराइदिनु होला पक्कै पनि हामी कार्यक्रम मनका लहरमा प्रत्येक हप्ताको 7 दिन फरक प्रस्तुताको साथ र फरक साथ उपस्थित हुन्छौँ भन्दै थिएँ नमस्कार मिस कार्यक्रममा भव्य स्वागत छ मिस त हराउनु भए जस्तो छ है ठिक छ प्रविधिको गडबडी होला फेरि पनि एडिङ गरेँ म यसै गरी गीता पौडेल कतिवटा दिदीले पनि किसिममा जोड्नु है भन्नुहुन्छ म जोड्नेछु नमस्कार मिस कार्यक्रममा स्वागत छ थ्याङ्क यू सर अनि रात्रिकालीन अभिवादन नमस्कार के छ आराम हुनुहुन्छ एकदम आरामै भन्नु पर्यो सर अनि हजुरको सुनाउनुहोस् अहिलेसम्म हजुरहरूको मिठो मिठो माया बाँचेकै छु भन्न चाहे र 2 फेरा कल डिस्कनेक्ट भयो फेरि पनि कलमा जोडिन चाहनुहुन्छ भने कमेन्ट छोड्नु होला भन्न चाहे यसै गरी मैले गीता पौडेल कतिवटा मिसलाई दिदीलाई जोड्न चाहे यतिखेरको बसाइमा पक्कै पनि अहिले लाइभबाट थोरै बाहिरिनु भएको छ रेणु चन्द ठकुरी मिस फेरि पनि जोडिन चाहनुहुन्छ भने कमेन्ट छोड्नु होला भन्न चाहे किनभने हजुरको केही समस्या प्रविधिको समस्या पनि हुनसक्छ भन्न चाहे र यतिखेर भने ढिला नगरिकन मार्फत आएका रचना सुरु गर्छु म गजल नम्बर 3 जगत थापा सरको रचनालाई आवाज भर्ने कोसिस गर्नेछु न त आयो फोन न त खबर दुःख लाग्यो न त आयो फोन न त खबर दुःख लाग्यो बुढा बामा छन् एक्लै छ घर दुःख लाग्यो न त आयो फोन न त आयो खबर दुःख लाग्यो बुढा बामा छन् एक्लै छ घर दुःख लाग्यो
भन्नुहुन्छ एक दिन पक्कै छोड्नेछस् छोरा, भन्नुहुन्छ एक दिन पक्कै छोड्नेछस् छोरा। छोडेर बस्नु पर्दा पढाइको सहर दुःख लाग्यो, न त आयो फोन न त खबर दुःख लाग्यो। बुढा बामा छन् एक्लै छ घर दुःख लाग्यो। मेरो गाउँमा दिनौ मान्छे मरिरहेका छन्, मेरो गाउँमा दिनौ मान्छे मरिरहेका छन्। सरकारले नपठाउँदा डाक्टर दुःख लाग्यो, न त खबर दुःख लाग्यो। बुढा बामा एक्लै छन् घर दुःख लाग्यो। हिजो आयो आज गरिब भनी छोडी गयो, हिजो आयो आज गरिब भनी छोडी गयो। घर दुःख लाग्यो। अन्तिम शेरमा छु। मेरा बाआमालाई पनि आफन्तले मारिदिएका हुन्, मेरा बाआमालाई पनि आफन्तले मारिदिएका हुन्। आमा पनि छिन् आफन्तकै भर दुःख लाग्यो, न त आयो फोन न त खबर दुःख लाग्यो। बुढा बाआमा छन् एक्लै छ घर दुःख लाग्यो। धेरै भन्दा धेरै धन्यवाद। यो मिठो भन्दा मिठो राम्रो भन्दा राम्रो शब्द प्रहार भएको गजलको लागि जगत थापा सरप्रति आभारी रहे। धेरै भन्दा धेरै मिठो मिठो आज मिठा मिठा रचनाहरू पढ्न पाएको छु। यसै गरी मैले साहित्य प्रेमी नवीन नेपाली सरको गजल देखिरहेको छु। पक्कै पनि सागर विश्वकर्मा सर आहा भन्दै हुनुहुन्छ र साहित्य प्रेमी नवीन नेपाली सरको गजललाई उठान गर्ने कोसिस गर्नेछु र हजुरहरू भने कार्यक्रम हेर्दै कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहुनेछ र आफ्नो अमूल्य रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा लिएको छु। मेरो गाउँमा साहित्य प्रेमी नवीन नेपाली सरको गजल। आज मेरो मनमा ठुलो घाउ भइरहेको छ, आज मेरो मनमा ठुलो घाउ भइरहेको छ। अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। आज मेरो मनमा ठुलो घाउ भइरहेको छ, अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। एक नारीको बीच सडकमा इज्जत लुटिँदा उठु, एक नारीको बीच सडकमा इज्जत लुटिँदा उठु, ऊ ठुलो निर्दोष यहाँ पक्राउ भइरहेको छ। आज मेरो मनमा ठुलो घाउ भइरहेको छ, अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। आहा मिठो। घरमा सासु र बुहारी नमिलेपछि यार, घरमा सासु र बुहारी नमिलेपछि यार, उनलाई म कसरी मिलाउ भइरहेको छ। ऊ टुहुरो निर्दोष यहाँ पक्राउ भइरहेको छ। अब के कथा सुनाऊ पापी मान्छेलाई, अब के कथा सुनाऊ पापी मान्छेलाई। बरु दुनिया छोडेर नै जाउँ भइरहेको छ, उनलाई म कसरी मिलाउ भइरहेको छ। देशमा नयाँ कानुन बनाउनु पर्यो सरकार, देशमा नयाँ कानुन, देशमा नयाँ कानुन बनाउनु पर्यो सरकार। यहाँ बदनामी हाम्रो ठाउँ भइरहेको छ। आज मेरो मनमा ठुलो घाउ भइरहेको छ, अपाङ्गलाई हेरेर बचाउ भइरहेको छ। मिठो भन्दा मिठो साहित्य प्रेमी नवीन नेपाली सरको गजल ठेगाना दैलेख जम्मूका स्रष्टा हुनुहुन्छ। त्यसै गरी राम्रो छ है भन्दै हुनुहुन्छ आदरणीय अङ्कल मनोज शर्मा। यसै गरी सागर विभोर पालपाली सरको पनि उपस्थित देखेको छु। भव्य स्वागत छ सर यहाँलाई पनि। दैलेखी शिशिर छेत्री आहा राम्रो छ नि भन्दै हुनुहुन्छ। धन्यवाद शिशिरजी यहाँलाई पनि। यसै गरी गगन थापा सरको उपस्थित देखेको छु, हाई भन्दै हुनुहुन्छ। हेलो सर नमस्ते, कार्यक्रममा भव्य स्वागत छ। मनका लहर पेजबाट पनि आहा भव्य भन्दै हुनुहुन्छ। धन्यवाद।
यसै गरी आदरणीय गुरुवर र सके छरा गुरुको उपस्थित भएको छु। सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। भव्य स्वागत छ गुरुवर यहाँलाई पनि कार्यक्रममा। यसै गरी रमेश आचार्य साहित्यिक मनहरूमा नमन भन्दै हुनुहुन्छ। प्रेम आचार्य पनि नमन भन्दै हुनुहुन्छ। भव्य स्वागत छ यहाँहरूलाई पनि। सन्तोष विश्वकर्मा सो नाइस भन्दै हुनुहुन्छ, धन्यवाद। यसै गरी थापा अस्मि मिसको पनि उपस्थित देखिरहेको छु। वाओ नाइस प्रोग्राम भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। मिस यहाँलाई पनि आफ्नो रचनाहरू भएसम्म पठाउनु होला। टाइम मिल्छ भने कल्मी सर भन्नुभएको रहेछ नवीन सरले। पक्कै पनि म कल्मी जोड्नेछु सर यहाँलाई पनि। एडिङ भइरहेको छ, मैले यहाँको गजल त उठान गरि नै सकेँ, कमेन्ट पहिला देख्न सकेन, त्यही पनि ठिक छ, म कलमा जोडेँ। नमन सर कार्यक्रममा भव्य स्वागत छ। नमस्कार, शुभरात्रिकालीन अभिवादन छ सर। सन्चै हुनुहुन्छ? ठिक छु सर। अनि हजुर लगायत सबै सन्चै हुनुहुन्छ, घर परिवार? हजुर एकदमै सबै ठिकै छ भन्ने खबर पाएको छु। एकदमै राम्रो छ सर भन्नुपर्छ। हजुर लगायत समग्रमा अरू सबै राम्रो छ नि है सर? अनि खाना खानु भएको सरले? खाना अब एकैछिन पछाडि तयारी छ क्यारे। हजुरले खानुभयो कि नै सर? होइन सर, अब एकछिन पछाडि खान्छु। हुन्छ सर, ढिला नगरिकन यहाँको रचना सुनौ, गीत गाउनु भन्ने यहाँलाई नवीन सर किन गाइदिनु भयो त्यो चाहिँ मैले बुझ्नै सकेन। फेरि पनि एडिङ गरिरहेको छु। सरी, नो एन्सर भएको छ, केही छैन। मिलेसम्म फेरि पनि कमेन्ट छोड्नु होला, जोड्नेछु। यसै गरी मैले भूमिका गौतम जीको पनि उपस्थित देखिरहेको छ कार्यक्रममा। भव्य स्वागत छ। वाउ भन्दै हुनुहुन्छ, धन्यवाद। केही छिनमा जोड्नु है भन्दै हुनुहुन्थ्यो गीता पौडेल कतिवटा मिसले। पक्कै पनि यतिखेर भने यहाँलाई देखाइरहेको छैन। यसै गरी सागर विश्वकर्मा सरले गजल पठाउनु भएको छ। अनुराग बमज्यूको गजल भनेर। तर सागर सरलाई पनि एकखेर जोडौँ कि जस्तो भइरहेको छ। यतिखेर भने म नवीन नेपाली सरलाई जोड्छु, त्यसपछि भने सागर सरलाई जोड्नेछौँ कार्यक्रममा। कस्तो समस्या आइदियो सर है? ढिला नगरिकन यहाँको आवाजमा आज मिठो गीत सुन्ने। गीत सुन्ने भन्नुभएको? हजुर हजुर। गीत पनि गाउन गुनगुनाउन पाइन्छ है सर? पाइन्छ, हाम्रो सागर सरले नै भनिसकेपछि त पाइन्छ नि, पक्कै पनि गाउनु न। हुन्छ, म पहिले एउटा रचना उठान गर्छु, त्यस पछाडि चाहिँ म एउटा गीत नै गाउँछु है सर। हुन्छ हुन्छ हुन्छ। एउटा रचनालाई एकछिन उठान गर्छु अनि पछाडि एउटा गीत गुनगुनाउँछु सर है। हुन्छ हुन्छ, सुरु गर्नु सक्नुहुनेछ। ओछ्यान भुलिदिन्छन् सिरानी भुलिदिन्छन्, सुतेको ओछ्यान भुलिदिन्छन् सिरानी भुलिदिन्छन्, निष्ठुरीले प्रेम कहानी भुलिदिन्छन्। ओछ्यान भुलिदिन्छन् सिरानी भुलिदिन्छन्, सुतेको ओछ्यान भुलिदिन्छन् सिरानी भुलिदिन्छन्, निष्ठुरीले त अरे पुरै प्रेम कहानी भुलिदिन्छन्। मुखले तिमी मेरो धड्कनमा छौ भने तापनि, मुखले तिमी मेरो धड्कनमा छौ भने तापनि, उता पाए भने यता जानी जानी भुलिदिन्छन्। निष्ठुरीले त कहानी भुलिदिन्छन्, सुतेको ओछ्यान भुलिदिन्छन्। धन्यवाद छ सर है। क्या मिठो मुक्तक अनि दमदार मुक्तक। यसै गरी ढिला नगरिकन यहाँको आवाजमा एउटा गीत सुन्नेछौँ हामी। हुन्छ सर है। अब एउटा ठिकै छ, एकदमै भन्नुभयो, अब एकदमै खुसी पनि लाग्यो। म एउटा सानो गीत गुनगुनाउने प्रयास गर्छु है। हुन्छ सर।
जोडेको नाता तोडेर गयौ राईको घुम्टो डेर गयौ जोडेको नाता तोडेर गयौ राईको घुम्टो डेर गयो। धन्यवाद छ सर है, त्यति साथी दिएको छैन आवाजले। मिठो एकदमै पनि हुन्छ सर, धेरै धन्यवाद कार्यक्रममा जोडिएर मिठो रचना सुनाउनु भयो। खुसी लाग्यो। आगामी दिनमा पनि यसरी नै साथ रहनेछ भन्ने आशा छ। पक्कै पनि सर, हुन्छ। रात के रे हुन्छ सर, अहिलेलाई छुट्टिन्छौँ है। हुन्छ, नमस्ते। यतिखेर भने सागर सरी साहित्य फिल्म नवीन नेपाली सर उपस्थित थियो। यसै गरी जगत थापा सरले जोड्नु होला सर भन्दै हुनुहुन्छ। कल रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ सरलाई, यहाँ मेरोमा देखाइरहेको छैन। यसै गरी म चाहिँ ढिला नगरिकन सागर सरले नै पठाएको रचनालाई आवाज भर्ने कोसिस गर्नेछु। रचनाहरू धेरै देखिरहेको छु मैले। अनुराग बमज्यूको गजल रहेको छ। समाप्त भयो एउटा कथा रित्तै फर्किए, समाप्त भयो एउटा कथा रित्तै फर्किए, अस्पताल पुगेका क्रुवा रित्तै फर्किए, समाप्त भयो एउटा कथा रित्तै फर्किए, अस्पताल पुगेका क्रुवा रित्तै फर्किए। आशाको दुनियाँमा फेरि अन्धकार भयो, आशाको दुनियाँमा फेरि अन्धकार भयो। तिम्रो बाटो हेरिरहेका आँखा रित्तै फर्किए, समाप्त भयो एउटा कथा रित्तै फर्किए, अस्पताल पुगेका कुरुवा रित्तै फर्किए। घृणा गर्नेलाई माया गरेर के गर्नुहुन्छ? घृणा गर्नेलाई माया गरेर के गर्नुहुन्छ? रित्तै आउने घाटमा जाँदा रित्तै फर्किए, समाप्त भयो एउटा कथा रित्तै फर्किए। तिम्रो बाटो हेरिरहेका आँखा रित्तै फर्किए। आँखामा आँखा जुदाएर छाती थापे, आँखामा आँखा जुदाएर छाती थापे। पिठ्यु भोक्न आएका छुरा रित्तै फर्किए, समाप्त भयो एउटा कथा रित्तै फर्किए, अस्पताल पुगेका कुरुवा रित्तै फर्किए। अनुराग सरको यो मिठो गजल धेरै धन्यवाद। यसै गरी किर्पो फेसुगाडी नामक सरको उपस्थित छ। ल साहित्यिक मनमा नमन है, म भैरवाबाट हेर्दैछु भन्नुहुन्छ। भव्य स्वागत छ सर। अनि नमन पनि इन्दिरा बोहरा हाई दाजु भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ, नमस्कार भन्न चाहे यहाँलाई पनि। ल भाइ पहिला जोड्नु है भन्दै हुनुहुन्छ गीता दिदीले, तर अप्सन नै देखाइरहेको छैन। प्लिज मलाई कल रिक्वेस्ट पठाइदिनु अनुरोध गरेँ। गीता पौडेल कतिवटा दिदीलाई यसै गरी जगत थापा सरलाई जोड्ने कोसिस गरिरहेको छु। मन्दिरा मिस आहा भन्दै हुनुहुन्छ। जगत थापा सरलाई के भएको, कलको पर्खाइमा छु क्या भन्दै हुनुहुन्छ मन्दिरा मिसले। पक्कै पनि कल रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ, देखाइरहेको छैन मन्दिरा मिसलाई पनि। यसै गरी आहा मिठो हार्दिक नमन प्रस्तुत सर भन्दै हुनुहुन्छ रामदेउबा सरले। भव्य स्वागत छ सर यहाँलाई पनि। रामदेउबा प्रिय सरको गजल, रामदेउबा प्रिय मनको गजल भनेर सागर विश्वकर्मा सरले मलाई पठाएर सहयोग गर्नु भएको छ। पक्कै पनि यो गजललाई उठाइसकेपछि म हजुरहरूलाई कलमा जोड्ने छु। विकट कर्णालीमा राहत नपुग्ने चामल भइरहन्छ, विकट कर्णालीमा राहत नपुग्ने चामल भइरहन्छ। तिम्रो पो सहरमा झल्किरहने घर महल भइरहन्छ। विकट कर्णालीमा राहत नपुग्ने चामल भइरहन्छ,
तिम्रो पो सहरमा झल्किरहने घर महल भइरहन्छ। कोपिलामै ठोकिएको उनको निर्दोष निधार, कोपिलामै ठोकिएको उनको निर्दोष निधार। पाइला पाइलामा जीवन सधैँ असफल भइरहन्छ। तिम्रो पो सहरमा झल्किरहने घर महल भइरहन्छ। दिलमा बसेको मान्छे एक्कासी मस्तिष्कमा आयो। दिलमा बसेको मान्छे एक्कासी मस्तिष्कमा आयो। देखेर हालत उसको धड्कनमा हलचल भइरहन्छ। देखेर हालत उसको धड्कनमा हलचल भइरहन्छ। पाइला पाइलामा जीवन सधैँ असफल भइरहन्छ। बिछोडिएको मान्छे आज बगरमा भेटियो। बिछोडिएको मान्छे आज बगरमा भेटियो। भन्यो बिछोडबाट यो मनमुटु दलदल भइरहन्छ। गालीमा राहत नपुग्ने चामल भइरहन्छ। कुशलको कुरा गर्छु त्यो एउटा वियोगान्त हो। कुशलको कुरा गर्छौ त्यो एउटा वियोगान्त हो। हर बखत सम्झिने याद नै एउटा पल भइरहन्छ। कर्णाली विकट कर्णालीमा राहत नपुग्ने चामल भइरहन्छ। तिम्रो पो सहरमा झल्किरहने घर महल भइरहन्छ। रामदेव सरको मिठो गजलको लागि धेरै धन्यवाद भन्न चाहे। यसै गरी रेणुचन्द ठकुरीले पनि जोड्नु होला सर भन्नुभएको रहेछ। रामदेव सरको पनि उपस्थित, धेरै धन्यवाद सर यो मिठो गजलको लागि भन्न चाहे। मेरोमा अहिलेदेखि कमेन्टहरू सरिरहेको छन्। जगत थापा सरलाई यतिखेर भने मैले एड गर्छु र त्यसपछि म पक्कै पनि हजुरहरूको कमेन्टहरू लिने नै छु भन्न चाहे। एडिङ भइरहेको छ जगत थापा सरलाई। टाइम के कस्तो छ? पक्कै पनि टाइम भएको भाइ भन्दै थिएँ। सर नमस्कार, कार्यक्रममा भव्य स्वागत छ सर। एकदमै धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु सर, अनि तपाईँको भन्नु? एकदमै ठिकै छ सर, यता पनि पनि सन्चै छु भन्नुपर्छ। हुन्छ, कार्यक्रम भव्य भइरहेको छ। यहाँ लगभग 25 जना निकालिरहनु भएको छ। बसिरहेको छ, कार्यक्रम भव्य हुँदैछ। म यसो कानमा एयरफोन हालेर सुनिरहेको थिएँ। अलि व्यस्तसँग ड्युटी त गर्नु, अलि जोड्ने समय मिल्यो जोडिदिने। म एउटा गजल उठान गर्छु। हुन्छ सर। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै म छोटो परिचयसँगै गजलतिर हान्छु। म बजाङ्गो मान्छे, जगत थापा हाल प्रवासतिर छु। मेरो गजल भयो कि भएन प्रत्येकले चाहिँ जनाइदिनु होला। तिम्रो त मुटु पनि पत्थर रहेछ, पत्थर रहेछ तिम्रो त मुटु पनि, तिम्रो त मुटु पनि पत्थर रहेछ। आउने जाने बस्नेको घर रहेछ, आउने जाने बस्नेको घर रहेछ। चोखो माया पनि किनबेच हुन्छ, चोखो माया पनि किनबेच हुन्छ। बुझ्नै सकिन कस्तो सहर रहेछ, बुझ्नै सकिन कस्तो सहर रहेछ। आउने जाने बस्ने घर रहेछ। मलाई आफन्तैको विश्वास छैन, मलाई आफन्तैको विश्वास छैन। तिमीलाई दुश्मनको घर रहेछ, आउने जाने बस्ने घर रहेछ। बुझ्नै सकिन कस्तो सहर रहेछ। मेरी चेली गाउँमा चेली मरेको देख्दैन सरकार, गाउँमा चेली मरेको देख्दैन सरकार। बुझ्नै सकिन कस्तो नजर रहेछ, तिमीलाई दुश्मनको घर रहेछ। बुझ्नै सकिन कस्तो सहर रहेछ। म अन्तिम शेरमा छु। म प्रमाण पत्र बोकी परदेशी हुँदा, म प्रमाण पत्र बोकी परदेशी हुँदा, उता गोठालोलाई मन्त्री बन्ने अवसर रहेछ, उता गोठालोलाई मन्त्री बन्ने अवसर घर रहेछ। आउने जाने बस्ने घर रहेछ। तिम्रो त मुटु पनि पत्थर रहेछ। हस्, धन्यवाद सर। जानी भए पनि पक्कै पनि सर आफ्नो ड्युटीको बावजुद पनि कार्यक्रममा जोडिएर कार्यक्रमलाई हेरेर अनि आफ्नो रचनाहरू पठाएर
धेरै सहयोग गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ। यसै कार्यक्रम मनका लहरको प्रस्तुता प्रत्येक हप्ताको मङ्गलबारको प्रस्तुता पनि हुनुहुन्छ। पक्कै पनि धेरै धन्यवाद सर, यहाँसम्म जोडिएर पक्कै पनि आफ्नो रचना मिठो रचना राख्नुभयो। धन्यवाद, आभारी रहे यहाँप्रति। हुन्छ सर, कार्यक्रम भव्य भइरहेको छ, अझै भव्य भन्नुहोस्। शुभकामना, जय साहित्य। म पर्दा पछाडि बसेर साथीहरू हुन्छ उपस्थित पक्कै पनि धेरै भन्दा धेरै धन्यवाद भन्न चाहे। किरण आचार्य के छ खबर भन्नु भएको रहेछ। ठिक छ, म ठिक छु भन्न चाहे। सागर विश्वकर्मा सराहा भन्दै हुनुहुन्छ। यसै गरी दिपेन्द्र विवश विष्ट नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर। कल्पना भट्टराई नमन भन्दै हुनुहुन्छ, भव्य स्वागत छ मिस कार्यक्रममा। यसै गरी एसकेटी किङ नमन सर भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। यसै गरी ऋषिक सराल रसिक सराल रहेछ, नमन सबैमा भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि। आदरणीय गुरु हरिप्रसाद रिमाल नमस्ते भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ। ब्याटिङ राजा विशाल सरको पनि उपस्थित छ, नमन सर भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर यहाँलाई पनि। यसै गरी रमेश खतिवडा सरको उपस्थित छ, कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। सिपी सर लगायत सबैलाई हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, पक्कै पनि सर। रेणुचन्द ठकुरी मिसलाई फेरि पनि जोड्ने कोसिस गर्छु है त। अब म कृष्ण कल्पना लामिछाने हजुरले यहाँ नमस्कार हजुर, शुभरात्रि भन्दै हुनुहुन्छ, भव्य स्वागत छ यहाँलाई पनि। भोजराज शाही हार्दिक नमन हजुर भन्दै हुनुहुन्छ, आदरणीय गुरु, भव्य स्वागत छ। मनका लहर साहित्य मञ्च आहा आहा मन्दिरा भन्दै हुनुहुन्छ, पक्कै पनि मन्दिरा नि कल रिक्वेस्ट पठाउनु होला, म यहाँलाई पनि जोड्ने नै छु। यतिखेरको बसाइमा भने म रेणु चन्द ठकुरी मिसलाई जोड्न गइरहेको छु। नमस्ते सर। नमस्ते। नेटले काम नगरेको हो कि किन दुई फेरासम्म आउट हुनुभयो? हुन्छ, ढिला नगरिकन यहाँको रचना सुनौ है त। हुन्छ, थ्याङ्क यू सर। मेरो परिचय दिनुपर्दा म सुन्दर सुदूरपश्चिम डोटी जोराइलबाट, नाम रेणुचन्द ठकुरी हो। मेरो मुक्तक छ हजुर, मुक्तकलाई यसरी सुरुवाती गर्न चाहे है त मैले। हुन्छ। एक एक वचनका चोट मनमा लिएर, एक एक वचनका चोट मनमा लिएर, तिमीले लगाएका खोट मनमा लिएर, एक एक वचनका चोट मनमा लिएर, तिमीले लगाएका खोट मनमा लिएर, बदला लिन आउँदैछु तिम्रो गाउँमा प्यारा, बदला लिन आउँदैछु तिम्रो गाउँमा प्यारा, बाबा आमाको साथ अनि सपोर्ट मनमा लिएर, बाबा आमाको साथ अनि सपोर्ट मनमा लिएर, एक एक वचनका चोट मनमा लिएर, तिमीले लगाएका खोट मनमा लिएर। थ्याङ्क यू सो मच सर, यति नै हो। धेरै भन्दा धेरै धन्यवाद यो मिठो मुक्तको लागि। आगामी दिनमा पनि यसरी नै साथ रहोस्। पहिलोचोटि नै देखेँ सायद यतातिर हजुरलाई। हजुर, म सुरुवातीमै हो सर, अहिले पहिलो पटक मुक्तक लेख्न लागेको पनि धेरै भएको छैन, लगभग 2-4 महिना जति भयो। अहिले चाहिँ फर्स्ट टाइम हो। आफूलाई पनि धेरै गर्व लागिरहेको छ सर, हजुरले जोड दिनुभयो, म यसैमा आभारी छु। हुन्छ मिस, धेरै धन्यवाद यहाँसम्म जोडिएर यो मिठो मुक्तक सुनाउनु भयो। आगामी दिनमा पनि प्रत्येक हप्ताको प्रत्येक दिन कार्यक्रम मनका लहरबाट फरक फरक प्रस्तुताको साथ कार्यक्रम आउने गर्छ। आगामी दिनमा पनि साथ रहोस् भन्ने आशा अपेक्षा साथै यतिखेर भने छुटिन्छौँ। हस्, हुन्छ, थ्याङ्क यू सो मच सर। वेलकम। यतिखेर आउनुहुन्थ्यो रेणुचन्द ठकुरी मिस, धेरै धन्यवाद भन्न चाहे। यसै गरी मिठो भन्दै हुनुहुन्छ थापा सर, नरेश थापा हेलो हाई भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि। थापा अस्मी वाओ भन्दै हुनुहुन्छ, दामी भन्दै हुनुहुन्छ, धन्यवाद है। थापा अस्मी मिसले पनि हेरेर साथ दिनुहुन्छ, सधैँभरि खुसी लाग्छ। यसरी नै सधैँ साथ रहोस्, मिलेसम्म आफ्नो रचनाहरू पनि पठाएर साथ दिनुहोला।
भन्न चाहे र पक्कै पनि आजको लागि निर्धारित गरिएको मेरो यो समय सकिसकेको छ। हामी नियम अनुसार चल्नुपर्ने हुन्छ। पक्कै पनि अझ बढी भए जस्तो लागेको छ समय र यसरी नै आजको जसरी नै सधैँभरि सम्पूर्णको साथ रह्यो भने हामी सहजै अगाडि बढ्नेछौँ। पक्कै पनि हजुरहरूको साथ अनि सपोर्टले गर्दा हामी अगाडि बढ्ने नै छौँ, एक दिन सफलतामा पुग्ने नै छौँ भन्न चाहे। र जो जतिले हेर्दै हुनुहुन्छ कार्यक्रम मनका लहर साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि आफ्नो त्यो अमूल्य भन्दा अमूल्य रचनाहरू पठाएर प्रत्येक हप्ताको प्रत्येक दिन फरक फरक प्रस्तुताको साथ हामी लाइभ आउने गर्दछौँ। पक्कै पनि आफ्नो अमूल्य रचना पठाएर अनि आफू जोडिएर सधैँ साथ दिनुहुनेछ भन्ने आशा छ। र मसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ कोही यदि भने मेरो पर्सनल आइडीमा जोडिन चाहनुहुन्छ भने पनि मेरो पर्सनल आइडी सिपी आचार्य रहेको छ। पक्कै पनि जोडिन सक्नुहुनेछ। त्यहाँ जोडिएर पनि हामी साहित्यिक बारेमा सल्लाहहरू लिनेछौँ। पक्कै पनि जोडिन चाहेको खण्डमा पक्कै पनि जोड्ने छौँ हजुरलाई पनि भन्न चाहे। र यतिखेरसम्म जो जतिले मलाई हेरेर अनि निहालेर साथ अनि सपोर्ट दिनुभयो त्यसको लागि यहाँहरूप्रति सम्पूर्णप्रति आभारी रहे। यतिखेर पनि हेर्दै हुनुहुन्छ 15-16 जनाले। विशेष गरी जगत थापा सरलाई पनि देखिरहेको छु, थापा अस्मिलाई पनि देखिरहेको छु, हेर्दै गरेको निहाल्दै गरेको अवस्थामा पक्कै पनि धेरै भन्दा धेरै धन्यवाद, मिठो सम्झना सबैमा। र यतिखेर मैले दीपक खनाल सरलाई पनि निहाल्दै गरेको देखिरहेको छु। धेरै धन्यवाद दीपक खनाल सरले पनि साथ दिनुहुन्छ। पक्कै पनि कार्यक्रमलाई सेयर गरेर मिठो हौसला प्रदान गर्नुहुन्छ भन्न चाहे। र आदरणीय गुरु रसज्ञ छहरा गुरुको पनि यतिखेर मतलब निहाल्दै हुनुहुन्थ्यो, उहाँलाई मैले कलमा जोड्न चाहेको थिएँ तर पनि कार्यक्रमबाट बाहिरिसक्नु भए जस्तो लाग्यो। पक्कै पनि गुरुलाई मैले कलमा जोड्ने मेरो ठुलो इच्छा पनि थियो भन्न चाहे। रसज्ञ छहरा गुरुलाई धेरै सम्झना छ गुरु, यहाँलाई आगामी दिनमा पक्कै पनि कलमा म लगायत पक्कै पनि सागर विश्वकर्मा सर, जगत थापा सर, यसै गरी सुशीला भट्ट मिस सबैले हामीले पालो पालो गरेर लाइभ चलाउने गर्दछौँ। पक्कै पनि सम्पूर्ण साहित्यिक मनहरूको साथ रहोस् सधैँभरि मनका लहरमा भन्न चाहे। र यतिखेरसम्म मलाई साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै विशेष धन्यवाद भन्दै आउँदो आइतबारसम्मको लागि म कार्यक्रम प्रस्तुता सिपी आचार्य पनि ओझेलिन्छु। नमस्ते, शुभरात्रि, जय साहित्य।